दर्शक नमस्कार कार्यक्रम अन्तरध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ र यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार सनात्रेग्मी आउनुहोस् स्वागत स्वागत <laughs> <laughs> केमा व्यस्त हुनुहुन्छ हिजो आज आज अहिले लेखन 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 <laughs> अब लेखनमा लेखन साहित्यकार मान्छे लेखनैमा व्यस्त हुन्छ नै अब नयाँ यहाँको पाठकहरूको लागि के दिँदै हुनुहुन्छ त अब अहिले मैले नयाँ एउटा पुस्तक मेरो करिब करिब तयार भइसकेको छ नेपालगञ्च इतिवृत्त भनेर यो पुस्तक कस्तो पुस्तक हो भने दुई हजार यो जङ्गबहादुरले जब नयाँ मुलुक लिएँ <laughs> अङ्ग्रेजहरूबाट <बाता। laughs> त जङ्गबहादुरले नयाँ मुलुक लिएपछि त्यस बेलामा नयाँ मुलुक जङ्गलहरू थियो होइन त्यहाँ कुनै सहर थिएन जङ्गबहादुरले चाहिँ तराईमा एउटा सहर बसाउनु पऱ्यो भनेर एउटा सहर बसाउनलाई भनेर उनले चाहिँ नि बाँके बजार पहिला नाम थियो त्यसको त बाँके बजार बसाउनलाई चाहिँ नि उहाँले चाहिँ आदेश दिनुभयो त्यही अनुसार चाहिँ नि सुब्बा पद्मनाभ जोशी यहाँबाट गए त्यस्तै बडाकिम गए यिनीहरूले गएर त्यहाँ चाहिँ नि बजारहरू बसाउनु थाले त्यस बेलादेखि लिएर अहिले दुई हजार तिस सालसम्म नेपालगञ्जको विकासको चाहिँ नि एउटा चरण भनौँ दुई हजार तिससम्मको पहिलो चरण छ विकासकाल भन्छु उसले त्यहाँसम्मको चाहिँ नि तत्कालीन नेपालगञ्जको इतिहास र समाज व्यवस्था खेलकुद शिक्षा साहित्य सबैलाई समेटेर त्यो पुस्तक लेखिएको छ त्यसमा त्यो पुस्तकको नामलाई ने नेपालगञ्ज इतिवृत्त राखेको छु नेपालगञ्ज इतिवृत्त भनेपछि सबै कुरालाई समेट सबै कुरालाई समेट पछिल्ला पुस्ताहरूले होइन त्यो पुस्तक पढ्दाखेरि चाहिँ त्यसो भए त्यो बेलामा कस्तो थियो त नेपालगञ्ज सबै देख्न पाउनुहुन्छ एकदम चित्रको जस्तै देख्न पाउनुहुन्छ उहाँहरूले त्यस पुस्तकमा चाहिँ नि त्यसबेलाको परिवहन व्यवस्था कस्तो थियो त्यस बेलाको चाहिँ नि मनोरञ्जनको व्यवस्था कस्तो थियो खेलकुद कस्तो थियो त्यस बेलाको संस्कृति कस्तो थियो भर्खर भर्खर अब क्षेत्रबाट मानिसहरूलाई ल्याएर त्यहाँ बसाइएको थियो औधी संस्कृतिको त्यहाँ प्रभाव बढ्दै गएको प्रभाव थियो नेपाली संस्कृति त्यहाँ थिएन त्यस बेलाको संस्कृति कस्तो थियो खेलकुद कस्ता कस्ता किसिमका खेलकुदहरू हुन्थे होइन यी सबै कुराहरूलाई समेटेर अनि शिक्षाको व्यवस्था कस्तै थियो जङ्गलमा बसाएको सहर अनि क्रमशः त्यहाँ शिक्षाको व्यवस्था पनि बढ्दै गयो ती सबै कुराहरूलाई समेटेर अनि त्यो नेपालगञ्ज बजार उन्नाइस सौ उन्तालिसमा कम्प्लिट भयो त्यो बजार त सरकारी कोठीहरू बनाएर त्यो बजार बनाइएको थियो त्योभन्दा पहिले व्यापारको स्थिति कस्तो थियो इन्डियासित व्यापार कसरी हुन्थ्यो यी सबै कुराहरूलाई समेटेर लेखेको हुनाले आउने पुस्ताको लागि चाहिँ नि तत्कालीन नेपालगञ्ज कस्तो थियो भन्ने चाहिँ एउटा राम्रो ज्ञान उनले पाउन सक्छ एकदमै खुसीको कुरा त्यो त होइन कति समय लाग्यो यहाँलाई त्यो पुस्तक तयार गर्नको लागि होइन पुस्तकको तयारी भने पहिले त हामी म र एकजना मेरो मित्र हुनुहुन्थ्यो मभन्दा दस वर्ष जेठे हुनुहुन्थ्यो तर साथी जस्तै हुनुहुन्थ्यो दाजु दिविका सामै दुईजना मिलेर तत्कालीन नेपालगञ्जको त्यो सबै कुराहरूलाई लिएर एउटा उपन्यास लेख्ने विचारमा थियौँ हामीले चाहिँ नि विभिन्न व्यक्तिहरूसित इन्टरभ्यूहरू आदि इत्यादि लियौँ यो चाहिँ नि दुई हजार छत्तिस सैँतिस सालतिरको कुरा त्यस बेलादेखि तयारी गरेको बिचमा उहाँलाई क्यान्सर लाग्यो उहाँ बित्नुभयो उहाँ बितिसकेपछि चाहिँ नि त्यो सामग्री चाहिँ हामीसित थियो हामी लेख्ने तयारी पनि छ उहाँ बित्नुभयो उहाँ बितेपछि नि अनि मैले चाहिँ नि अब उपन्यास त लेख्न सकिनँ त कमसेकम तत्कालीन चाहिँ नि नेपालगञ्जको चित्र खिच्ने गरेर त्यो बेलाको इन्टरभ्यूहरू ऐतिहासिक सामग्रीहरू विभिन्न पुस्तकमा पढेका त यो पुस्तक चाहिँ कस्तो छ भने तिन भा तिन किसिमले छ नि देखेको सुनेको र भोगेको कुराहरू चाहिँ नि दुई पुस्तकमा रहन्छ मभन्दा म जन्मिनभन्दा पहिलेका कुराहरू सुनेको म जन्मिसकेपछिका कुराहरू छ नि देखेको र आफैले चाहिँ नि जान्ने भइसकेपछि भोगेको यो तिनटै कुराहरूलाई मैले मिश्रित गरेर लेखेको पुस्तक हो यो यहाँले चाहिँ लामो समयदेखि कथामा कलम चलाउँदै आउनु भएको थियो होइन धेरै नौवटा जति यहाँका कथाका पुस्तकहरू नि प्रकाशन छन् होइन कसरी एकदमै यसलाई फरक विधामा चाहिँ कसरी प्रवेश गर्नुभयो त होइन प्रत्येक साहित्यकार लेख्न त सुरुवात कविताबाटै गर्छन् होइन मैले पनि कविताबाट सुरुवात गरेको म सानैदेखि अलिकता बाल साहित्यमा बढी पढ्थेँ त्यसमा बाल साहित्यको प्रभाव लेख्थेँ पनि र बहुत कम उमेरमा मैले सानै लेख्न सुरु गरेको मलाई दुई सत्र सालमा साल म तेह्र वर्षको थिएँ त्यस बेला मैले एउटा कविता लेखेको थिएँ मलाई अझै पनि त्यसको छ मैले हिन्दीमा लेखेको थिएँ नै यहाँ कविता कृषिका नहीं है कविता किसी कसैका प्रशस्तीगान न कल्पना का उडान है भनेर एउटा कविता मैले लेखेँ त्यसको नेपाली अनुवाद पनि गरेको छु मैले होइन कविता कसैको प्रशस्तीगान न त कल्पनाको उडान हो न न भावनाको पुञ्जी कविता न छन्दलयको अनुबन्ध हो समाजको पीडा घृण पीडाघण व्यंग हर्ष अनुमान कविता कविता एउटा प्रश्न चिन्ह हो परिवर्तनको बाहक हो कविता त्यति सानोमा लेख्नुभएको कथा मैले दुई हजार सत्र सालमा हिन्दीमा लेखेको यो मैले अनुवाद तपाईँलाई सुनाएँ एकदमै त्यो बेलैदेखि एउटा मनमा चाहिँ क्रान्ति त्यसबेलादेखि म चाहिँ साहित्यमा मेरो जुन रुचि थियो त्यो अनुसार त्यस बेलादेखि नै लेखेँ मेरो पहिलो चाहिँ कथा जुन छ दुई हजार उन्नाइस सालमा एकजना मेरो साथीले अर्कै साथीको नाममा छापिदिनुभयो जसको नाममा उहाँले कथा छाप्नु उनले फेरि ले ले कथा लेखेका पनि छैनन् लेख्दा पनि लेखेन र उहाँको नाममा मेरो कथा छापियो त उन्नाइस सालमा मेरो पहिलो कथा चाहिँ निस्केको तर मेरो आफ्नै नाममा छापिएको कथा चाहिँ दुई हजार तेइस सालमा हो हजुर दुई हजार तेइस सालमा कथा सङ्ग्रह नै प्रकाशन गरे कथा सङ्ग्रह चौबिस सालमा चौबिस साल लेख्न थालेको मैले दुई हजार तेइस सालमा दस कक्षामा पढ्दा अथवा सुरु गरेर यहाँले चाहिँ एसएलसी दिँदाखेरि प्रकाशन गरेँ भन्नुभयो मैले दस कक्षामा हुँदा मैले लेखेँ हुँ। होइन दस कक्षामा पढ्न थालेको बेलामा कथा लेखेँ र एसएलसीको जाँच दिइसकेपछि अनि मैले त्यो कथा सङ्ग्रह प्रकाशित गरेँ मातृत्वको चितकार मातृत्वको चितकार त्यो बेलामा होइन त्यति सानो उमेरमा मातृत्वको चितकार यस्तो शीर्षकमा कसरी यो कथा लेख्ने प्रकाशन गर्ने भन्ने कुरा कसरी आयो आएन यो अभिरुचिको कुरा हुँदो रहेछ मेरो मेरो सानैदेखि जाने किताब पढ्ने र लेख्ने जाने बडा मलाई सौख थियो त्यो सौखको अभिरुचिले मलाई चाहिँ नि गरायो अभिरुचिले मैले चाहिँ कथा लेखे पनि लेखिसकेपछि त्यो नयाँ लेखकको एउटा के हुँदो रहेछ हुट्रोटी कि चाँडै छाप्यौँ चाँडै छाप्यौँ भन्ने एउटा हुट्रोटी हुन्छ त्यही हुट्रोटीमा मा, छवटामा मात्रै कथा लेखेर पनि एउटा सङ्ग्रह छाप दिएँमा छवटा <laughs> कथा छवटा कथाको सङ्ग्रह छापेँ अनि त्यसपछि दोस्रो कथा सङ्ग्रह मेरो चाहिँ चन्द्र जोत्ना र कालो बादलमा त्यही छवटा चा कथामा चार पाँचवटा कथाहरू थपेर दस एघारवटा कथाको फेरि अर्को सङ्ग्रह निकाल्ने पच्चिस सालमा र छब्बिस सालमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालासित मेरो चाहिँ भेट भएको थियो बरौनी तेल सुधक कारखानामा हामी एउटा कार्यक्रममा गाएको वैवाहिक कार्यक्रम थियो त्यहाँ उहाँसित भेट हुँदा मैले आफ्नो पुस्तक उहाँलाई दिएँ उहाँले सर हेर्नुभयो हेरेर के भन्नुभयो भने र तिमीले कथा त लेख्यौ ले त तिमी हिन्दी कथा पढेर त्यसको प्रभावमा तिमीले लेखेको ले ले जस्तो लागमालाई यसरी कथा लेखिँदैन कथा यसरी लेखिनुपर्छ आफ्नो वरिपरिका पात्रहरूलाई राम्ररी अध्ययन गर्नुपर्छ उसको मनोविज्ञानहरूलाई बुझ्नुपर्छ आफ्नो माटोलाई चिन्नुपर्छ रेणुलाई पढाएको छौ तिमीले भनेर भन्नु मैले पढाएको छैन शान्ताजी भन्ने अनि उहाँले भन्नुभयो कि रेणुलाई पढाएर कथा कसरी बुनिन्छ कसरी लेखिन्छ रेणुबाट सिका भनेर उहाँले भन्नुभएको थियो अनि त्यो चाहिँ नि त्यस बेला अनि मेरो कथामा अलिकता ट्रेन्डमा अलिकता चेन्ज आयो र मैले चाहिँ नि त्यसै बेलामा लेखेको एउटा कथा त्यो बाढी भन्ने त्यो बाढी अहिलेसम्म छापिएको थिएन अब अब छा छापिन्छ होला किनभने धेरै दिनपछि मैले त्यो कथा रेजिस्टरमा भेट्टाएँ र अहिले त्यसलाई टाइप गरेर राखेको छु त छब्बिस सालमा मैले लेखेको त्यो कथा हो बाढी भन्ने र अनि त्यो म आञ्चलिक कथाको उसमा चाहिँ नि लेख्न थालेँ मैले हजुर जस्तै अब त्यो बेला होइन प्रकाशन गर्नको लागि त्यो बेलाको अब हरेक व्यवस्थाहरू फेरिएँ होइन एक त मफसलमा हुनुहुन्थ्यो धेरै पत्र पत्रिकाहरू पनि त्यो बेला सायदै थिएनन् होला पत्र पत्रिका नहुँदाखेरिको हकमा एउटा भयो अर्को कुरा यी व्यवस्था परिवर्तनले गर्दा जुन सेन्सर गरिन्छ नि त्यसको कारणले गर्दा पर्ने अप्ठ्यारो होइन कस्तो छ भने सुरु सुरुमा जब मैले लेखेँ त आफ्नै पैसाले छापेँ सोक, होइन सौख सौख थियो किताब मेरो निस्कुल भन्ने आफ्नै पैसाले छापेँ नेपालगञ्जमा पत्र पत्रिकाहरू चाहिने निस्किने बन्द हुने निस्किने बन्द हुने गर्दा कोही एक अङ्क निस्क्यो कोही दुई अङ्क निस्क्यो अब कस्तो हुन्थ्यो भनेदेखि सेन्सरसिप कडा थियो अञ्चल अधीशले पुरा सेन्सर गरेपछि सित उनले पास गरेर टिक लगाएपछि बल्ल त्यो प्रेसबाट बाहिर ल्याउन पाइन्थ्यो र त्यसले गर्दा पनि जाने पत्रिकार निस्किन कुनै एक अङ्क निस्केर प्रतिबन्धित हुन्थे कुनै दुई अङ्क निस्केर प्रतिबन्धित हुन्थे त्यसमा पत्र पत्रिकामा त्यस्तो चाहिँ नि लेख्न चाहिँ नि सक्ने स्थिति चाहिँ थिएन तर चाहिँ नि विभिन्न सामाजिक संस्थाहरू हुन्छन् नि तिनीहरूले आफ्नो चाहिँ स्मारिकाहरू निकाल्थे र उनीहरू त्यो स्मारिका निकाल्दा फेरि निकाल्दाखेरि लगाउन तपाईँ कथा लेख्नुहुन्छ दिनुहोस् कथा भन्थे अनि उनीहरूको लागि कथाहरू लेखिन्थ्यो त्यो हाम्रो सङ्घर्षको काल थियो मलाई सम्झना छ दुई हजार चालिस सालमा काठमाडौँबाट एउटा पत्रिका निस्किन्थ्यो मिरमिरे भन्ने राष्ट्र ब्याङ्कबाट त्यसको सम्पादकले उसलाई राम्ररी चिन्नुभएको थिएन कि क्या उहाँले के लेख्नुभयो भने मैले भर्खर लेख्न लागेको एकजना कथाकार राम्रो कथा, कथा लेखेँ मैले छापा जबकि मेरो ती, तीन कथा नहीं। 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 त्यो बेलामा तिन तिनवटा कथाचङ्ग्र प्रकाशित भइसकेको थियो भनेपछि हामीलाई स्थापित हुनलाई पनि बहुत गाह्रो थियो त्यो बेलामा त त्यो परिस्थितिमा चाहिँ नि हामीले सङ्घर्ष नै गर्नु पर्थ्यो आजको यस्तो सजिलो थिएन कि आज लेख्यो भोलि फेसबुकमा पोस्ट गरिदियो पर्सिबाट छैन आवाह पनि आउँथ्यो टिप्पणी पनि आउने तर प्रकाशनको क्षमता अहिले अभाव त छैन आज लेख्यो भोलि सामाजिक सञ्जालमा हालिदियो जुन लेखेको जुन साहित्य आफ्नो सृजना छ त्यसलाई प्रकाशन गर्न त्यस्तो गाह्रो अवस्था थियो अहिले यी प्रविधिको विकासले गर्दा होइन माध्यमहरू धेरै भए होइन तर प्रकाशन अहिलेको अहिले गर्न पनि सकिन्छ तर यसले चाहिँ कतिको अन्तर ल्याएको छ के छ भने अलिकता स्तरीयतामा केही कमी त आएको छ जस्तो के छ भने बलै मैले एउटा कथा लेखेँ यसलाई प्रकाशित हुनुपर्छ भन्ने लाग्यो मैले तुरन्तै जाने फेसबुकमा हाल्ने आजभरि सामाजिक सञ्जालमा साहित्यिक पेजहरू थुप्रै छन् क्या लघु कथा कुनु भनेका कत, छन् कथा कुनु भनेका छन् आदि इत्यादि कविता सबै छ अनि कविता लेखेपछि तुरन्तै पोस्ट गर्न पाइन्छ त्यसले गर्दाखेरि त्यो कवितालाई त्यो रचनाले परिमार्जन गर्ने जुन छ नि त्यो चाहिँ नि लेखकले परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ नि धारणा नै बन्न पाउँदैन लेख्छन् तुरन्तै जाने पोस्ट गरिदिइहाल्छन् त्यसले गर्दा अलिकता चाहिँ जुन स्तरीयता हुनुपर्ने थियो त्यो स्तरीयता चाहिँ नि अलिकति अहिलेको रचनाहरूमा छैन कि जस्तो लाग्छ विशेष गरेर फेसबुकमा आउने कविताहरू <laughs> अगाडिको जुन हामीले कुरा गऱ्यौँ नि प्रकाशन गर्नको लागि कस्तो थियो अवस्था त्यो बेला भनेर होइन यहाँले भन्नुभयो पत्र पत्रिकाहरू एक दुईवटा अघनिस्किँदै बन्द हुने अवस्था थियो भनेर भन्नुभयो नि ती पत्र पत्रिकाहरू कहिलेदेखि चाहिँ अलि मजाले फेरि फस्टाउन थाले होइन त्यो बेलैमा पनि कुनै कुनै चाहिँ कन्टिन्यू हुन सके कि सकेनन् होइन जस्तो अब नेपालगञ्जको जुन परिवेशमा म भएँ त्यहाँ मलाई मैले सम्झेँसम्म दुई हजार तेह्र सालमा पहिलो साहित्यिक पत्रिका निस्क्यो त्यस बेला गुरुप्रसाद मैनाले ने नेपालगान जानुभएको थियो अनि उहाँ मिना अमिनीमा सुब्बा हुनुहुन्थ्यो उहाँको प्रेरणाले त्यहाँको एउटा स्कुलले मङ्गल ज्योति भन्ने पत्रिका निकाल्यो त्यहाँ केही चाहिँ नि त्यस बेलाका चाहिँ नि युवा साहित्यकारहरूले आफ्नो रचनाहरू छपाए त्यसपछि एकैचोटि दुई हजार सोह्र सालमा दुई एउटा स्वराष्ट्र भन्ने पत्रिका निस्क्यो जम्मा दुई अङ्क निस्क्यो त्यसपछि अठार सालमा एउटा पत्रिका निस्क्यो छ अङ्क निस्क्यो त्योभन्दा बढी निस्किन सकेन उन्नाइस सालमा निस्क्यो नौलो पाइलो भनेर त्यो पनि जम्मा दुई अङ्क निस्क्यो है त्यसपछि तेइस सालमा पञ्चामृत भन्ने पत्रिका निस्क्यो त्यो सरकारले नै निकालेको पत्र तत्कालीन पञ्चायती व्यवस्थाको चाहिँ नि अञ्चल पञ्चायतले निकालेको त्यो निकाले पनि तिन अङ्कभन्दा बढी निस्किन सकेन अनि अनि व्यक्तिगत रूपमा मैले पनि प्रयास गरेँ र चाहिँ समय भन्ने पत्रिका निकालेको थिएँ त त्यो पनि चाहिँ नि बन्द भयो कस्तो हुन्थ्यो भनेदेखि प्रशासकहरू जुन हुन्थ्यो उनीहरू साहित्य नबुझ्ने खालका हुन्थे उनीहरूको ध्यान चाहिँ कहाँ पञ्चायतको व्यवस्थाको विरोधमा त छैन राजाको विरोधमा त छैन यही सबैमा मलाई एउटा घटना तपाईँलाई सुनाउँ एउटा रमाइलो लाग्यो के भने लक्ष्मीप्रसाद देवकोटाले एउटा जाने काव्य लेख्नुभयो त्यो बन वनकुसुम भन्ने काव्य त्यो काव्यको नायकको नाम महेन्द्र थियो त्यो त्यो राजा पनि थियो त त्यसैलाई लिएर चाहिँ कृष्णचन्द्र सिंह प्रधानले चाहिँ त्यसको लेख्नुभएको थियो चाहिँ समालोचना त्यो समालोचनामा चाहिँ नि राजा महेन्द्रलाई मारि यसो गर्यो भनेर चाहिँ नि लेखेको थियो त त्यो राजा महेन्द्रलाई मारिमा मात्रै ध्यान दिए लक्ष्मीप्रसाद देव कथा नै आदि इत्यादि सारा किसिममा पनि ध्यान दिन अन्सेललाई साह्रै हामीले प्रयत्न गर्नु सम्झाउने केही लाएर उहाँले त्यो पत्रिका पत्रिका प्रतिबन्धित गरिदिनु त्यसरी चाहिँ प्रतिबन्धित हुन्थ्यो न नबुझ्ने मान्छेहरू हुन्थे तर त्यो स्थिति चाहिँ नि दुई हजार सत्ताइस अट्ठाइस सालसम्म त्यो रह्यो अट्ठाइस सत्ताइस अट्ठाइस सालमा पनि कस्तो पनि एउटा एकचोटि बाढी आयो काठमाडौँतिर पनि थियो त्यो पत्रिका निकालेर सामूहिक सङ्कलन निकाल्ने भनेर सामूहिक सङ्कलनको बाढी आयो त्यो सामूहिक सङ्कलनले पनि त्यही भोग्नु पऱ्यो दुई अङ्क तिन अङ्क निकाल्यो बन्द भयो फेरि अर्को सामूहिक सङ्कलन निकाल्यो साँच्चै पत्रिकाको चाहिँ नि सुरुवात भनेको चाहिँ छैन मधुपर्खबाट सुरुवात भयो एउटा स्थरी स्थायित्व सुरुमा चाहिँ नि राणाकालमा चाहिँ नि शारदा थियो होइन राणाकालमा शारदा थियो पछि चाहिँ नि पञ्चायतकालमा चाहिँ नि रूपरेखा थियो जो स्थायी रूपमा सञ्चालन भएको थियो र अब चाहिँ नि प्रजातन्त्र आइसकेपछि गरिमा भन्ने पत्रिका निस्क्यो अनि प्रोग्राम प्रतिष्ठानका पत्रिकाहरू निस्क्यो अनि यसरी बिस्तारै बिस्तारै चाहिँ नि स्थायित्व पाउँदै गयो साहित्यले पत्र पत्रिकाहरू पनि प्रकाशित त निस्किन थाले अनि प्रतिबन्धितहरू पनि हट्न थाले तर त्यति हुँदाहुँदै पनि अहिले पनि हामीलाई एउटा अप्ठ्यारो छ कि अब अहिले तपाईँको नि पहिचानका कुरालाई लिएर जातीय अस्मिताका कुरालाई लिएर एउटा एउटा जागरणको एउटा वातावरण जाने आएको छ अब समाजमा भएको वास्तविकता कथा कथाकारले या साहित्यकारले त वास्तविकता लेख्छ अब त्यो वास्तविकता लेख्न पनि डराउन पर्ने स्थिति आयो ध्रुवचन्द्र गौतमको किताब चाहिँ अलिखितमा एउटा पात्रले कोप्रामा खाएको भन्ने दिएर आएकोमा त्यहाँ ठुलो विरोध भएर त्यो कोर्सबाट चाहिँ त्यो च्याप्टरै हटाउनु पऱ्यो बिबी कोइरालाको चाहिँ सुमनिमालाई च्याप दिन्छौँ भनेर चाहिँ नि पनि पूर्वाञ्चलमा चाहिँ नि आवाज उठ्यो होइन अब हामीले पनि लेख्छौँ मुसलमानहरूको विषयमा कथा लेख्नुभन्दा पहिले म अब सोच्छु मुस्लिमहरूको विषयमा लेख्नु केही मुस्लिमहरूको भित्री कुराहरू केही यस्तो लेख्दा फेरि उनीहरू पहिचानका कुराहरूले उठाएर उ गर्दैनन् भनेर मैले ले लेखेको मेरा धेरै कथाका पात्रहरू त्यहीँ तराई जीवनका छन् होइन अब त्यो बेलामा त कहिले केही भनेन अब अहिले चाहिँ नि मलाई के भन्न थाले भन्छन् भने अरे तपाईँले त हाम्रो चाहिँ नि जातीय अस्मितालाई यस्तो धक्का दिनु दिनुभएको छ यस्तो भएको छ भनेर मसित गुनासो गर्छु नि त्यो बेलामा त गरेन तर अब गर्न थाहा त्यसले गर्दा अब लेख्दा फेरि चाहिँ नि सारा कुराहरू सोचेर लेख्न पर्ने एउटा लेखकलाई एउटा जाने डर त अहिले पनि छ भनेपछि अझै पनि वास्तविक कुरा बाहिर ल्याउनको लागि ल्याउनको लागि अप्ठ्यारो छ लेखकले त्यस्तै लेखनकै कुरा गर्न मन लाग्यो छ लेख्दाखेरि यहाँलाई होइन कस्तो विषय देख्यो भने चाहिँ एकदम यो कुरा छोड्नु हुँदैन यसलाई चाहिँ उतार्नुपर्छ जस्तो लाग्छ होइन मेरो आफ्नो प्रवृत्ति चाहिँ विशेष गरेर चाहिँ म चाहिँ किना, किनारी किनारीकृत पात्रहरूलाई मैले चाहिँ लिएको छु विशेष गरेर मेरो कथाहरूमा चाहिँ नि महिला पात्रहरू धेरै छन् त्यसमा ती महिला पात्रहरू पनि किनारीकृत र चाहिँ नि तराई तराईका चाहिँ नि महिलाहरू उनीहरूले दुख्न पुगे भोग्न परेका कष्टलाई लिएर चाहिँ नि लेखेको छु सामाजिक कृतिहरूलाई लिएर लेखेको छु र मेरो चाहिँ मेरो चाहिँ देखाइमा ज्यादा त त्यो देखिन्छ हजुर मपसलमा रहेर लेख्नुहुन्छ यहाँले होइन mm. अब कतिपय अवस्थामा चाहिँ अलिकति अगाडि मपसलको कुरा अलिकति ध्यान दिएन हरेक क्षेत्रमा ध्यान दिएन भनिन्छ होइन के छ कस्तो लाग्थ्यो यहाँलाई जतिखेर चाहिँ थोरै पत्र पत्रिकाहरू प्रकाशन हुन्थे आफ्नो प्रकाशन गर्नको लागि अप्ठ्यारो अवस्था थियो त्यो बेला चाहिँ केन्द्रमा भइएको भए अझ सहज हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन होइन त्यो त हुनु हुन्छ नि यस्तो त मैले के छ भने म अझै काठमाडौँमा दस वर्ष बसेँ होइन प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि दस वर्ष जति काठमाडौँ बसेँ दस वर्ष काठमाडौँ बस्दाखेरि चाहिँ नि यहाँबाट निस्किने प्रत्येक चाहिँ नि स्मृति ग्रन्थ ऊ आदि इत्यादिमा सबैमा मेरो रचनाहरू हुन्थ्यो होइन अब म जब नेपालमा गएर बस्न थालेँ त यहाँ जति पनि अहिले यता नयाँ निस्केका कृतिहरू छन् त्यसमा मेरो रचनाहरू छैनन् किनभने यहाँ भएपछि आम्ने सामने हुन्छ मान्छेले दाइ दाइफलानु दिनुहोस् न फलान। फलाना अभिनन्दन ग्रन्थ निस्किँदैछ फलानाको स्मृति ग्रन्थ निस्किँदैछ फलानाको यो निस्किँदै दिनुहोस् न भनेर फटाफट माग्छन् अब चाहिँ त माग्दैनन् त्यति मात्रै फरक पर्छ त्यसदेखि बाहेक त अरू कुनै फरक पर्दैन अरू किन फरक पर्दैन भने लेखनको बलमा त हामी बाँचेको नि जस्तो सरुभक्तलाई लिनुहोस् सरुभक्त चाहिँ नि पोखरामा बसेर लेखे होइन लेखनकै बलमा चाहिँ मनुप राजाकीले उतै बसेर लेखे पछि काठमाडौँ आएको हुन् उनले पनि उतै बसेर लेखे विराटनगरमा चाहिँ कृष्णभूषण बलहरू हुनुहुन्थ्यो उहाँहरूले पनि मक्सलमै बसेर लेख्नुभयो ले। मैले पनि नेपालगञ्जमै बसेर लेखेँ तर यति लेखेपछि पनि त हामी त केन्द्रमा त छौँ नि नेपाली साहित्यको केन्द्रमा स्थापित चाहिँ नि नामहरूमध्येमा न हाम्रो पनि नाम लिइन्छ भने मोक्सल र राजधानीको बिचमा त्यति धेरै अन्तर चाहिँ नि आउँदैन तर के छ भने अवसरहरू काठमाडौँमा धेरै छन् त्यो अवसरबाट चाहिँ नि हामी अलि वञ्चित हुन्छौँ तर कहिले कहिले चाहिँ सम्झिरहनु पऱ्यो केन्द्रलाई <laughs> त्यसैले काठमाडौँ आउनु परिरहेको छ <laughs> यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको गद्य विभाग प्रमुख अथवा त्यतिखेर सदस्य भएर पनि रहनुभयो र सदस्य सचिव पनि हुनुभयो होइन त्यो बेलामा होइन यो साहित्य क्षेत्रको लागि कस्ता कस्ता कार्य गर्नुभएको थियो म जब प्रज्ञा प्रतिष्ठानमा आएँ त एउटा प्रज्ञा प्रतिष्ठानमा एउटा के प्रचलन थियो पहिला मैले के देखेँ योभन्दा पहिलेको प्राज्ञा परिषदले गरेका कार्यहरूलाई एकातिर पन्छ्याएर नयाँ योजनाहरू गर योजना नया योजना योजना सुरु गरिदिन्थ्यो त्यो गर्दा मलाई चाहिँ किन चित्त बुझेन भने त्यत्रो लगानी लगाएर चाहिँ नि एउटा योजना सुरु गरेका छ अप्ठ्यारोलाई पन्चाएर नयाँ योजना ल्याउने यो चाहिँ नि हुँदैन भनेर मैले चाहिँ नि गद्य विभाग सम्हालेपछि गद्य विभागमा म मभन्दा पहिले रमेश विकल हुनुहुन्थ्यो अनि रमेश विकलले सुरु गर्नुभएको काम जो अधुरा थिए तिनीहरूलाई सबभन्दा पहिले मैले पुर पुरा गरेँ र मेरो कार्यकालमा मैले चाहिँ नि के एउटा के गरेँ भने जस्तो नेपाली कथा नेपाली उपन्यासको चाहिँ नि शतपार्षिकी मैले मैले मनाएँ सद्वार्षिकी मनाउने उ गरेँ त्यहाँबाट निस्किने पत्रिका थियो समकालीन साहित्य त्यो समकालीन साहित्यमा ठुलो फेरबदल मैले ल्याएँ त्यसमा चाहिँ नि विशेषाङ्कहरू पहिले प्रकाशित हुन्थेनन् प्रकाशित विशेषाङ्कहरू निकाल नेपाली कथा विशेषाङ्क निबन्ध विशेषाङ्क अनि सत सतवार्षिकीहरू चाहिँ साहित्यकारहरूको एकाडेमीबाट मनाउने प्रचलन पहिले त्यति दे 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 देखिएको थिएन मैले आएपछि गुरुप्रसाद मैनालीको अलीको सद्वार्षिकी साल त्यो मनाएँ त्यसपछि चाहिँ नि बालकृष्ण संसद शतवार्षिकी पनि मनाइयो र त्यस बेलामा चाहिँ नि उ गरियो र मैले मेरो बेलामा मैले एउटा प्रयत्नहरू के गरेँ भने यो आख्यानको वर्ष भएको बेलामा यो प्रज्ञा पुरस्कार चाहिँ नि एउटा आख्यानकालाई मिल्नुपर्छ भनेर ठुलो प्रयत्न गरेर गोविन्द घोटाले आख्यानको चाहिँ नि सबभन्दा ठुलो प्रज्ञा प्रतिष्ठानको पुरस्कार पृथ्वी प्रज्ञा पुरस्कार चाहिँ उहाँलाई दिलाउनमा चाहिँ नि प्रयत्न मैले गरेको थिएँ केही नयाँ कुराहरू छैन नि दिउँ भन्ने मलाई लागेको थियो मैले त्यहाँनिर अनुसार ते चाहिँ नि गरेँ र नेपाली साहित्यमा नभएका केही कामहरू थिए त्यो नि त्यसको सुरुवात चाहिँ गरेँ जस्तो लघु कथाको विषयमा कुनै उ भएको थिएन त्यो लघु कथा प्रक्रिया र पाठ भन्ने पुस्तक मैले निकाल्न लगाएँ नेपाली कथाको चाहिँ नि सैद्धान्तिक किताबहरू थिएन त नेपाली कथाको सिद्धान्त भन्ने किताब लेख्न लगाएँ यस्तो यस्तो कामहरू चाहिँ नि गद्य विभागमा हुँदा मैले गरेको थिएँ त्यस बेलामा अब सदस्य सचिव हुँदा पनि मेरो काम त प्रशासनिक थियो राज्ञहरूको बिचमा समन्वय गरिदिने तैपनि मैले भनेर हुन सक्ने कामहरू मेरो अनुरोधमा हुनसक्ने कामहरूमा केही न केही चाहिँ नि मैले सहयोग छै नि बाट सहयोग पाएको पनि हो उहाँहरूलाई दिएको पनि हो कस्ता सृजनाहरू गर्न बाँकी छन् कस्ता विषयहरूलाई उठान गर्न बाँकी छन् जस्तो लाग्छ यहाँलाई होइन अब के छ भने नि धेरै विषयहरू छन् जसमा चाहिँ लेखेको छैन जस्तो तपाईँको चाहिँ नि हाम्रो पहाडतिर चाहिँ नि त्यो भिर मह काट्नेहरूको चाहिँ नि आफ्नै पीडाहरू छ नि भिर मह काट्दा कत्रो दुःख गरेर भिर मह काट्छ तिनीहरूको कुरा त आएको छैन नि नेपाली नेपाली साहित्यमा कुनै कथामा न उपन्यासमा कहीँ पनि आएको छ यस्ता धेरै विषयवस्तुहरू छन् जस्तो तराईका तराईका तराईको जनजीवनका धेरै कुराहरू नेपाली साहित्यमा आएकै छैन नेपाली साहित्यमा तराईका कुराहरू त्यही प्रजातन्त्र आइसकेपछि छ्यालिस सालपछि मात्रै आउन थालेको हो त्योभन्दा पहिले त आउँदै आउँथेन र भवानी बिक्षुले एउटा हारजितमा ल्याए त्यसदेखि पछि कसैले ल्याएको थिएन तर धेरै यस्ता समस्याहरू छन् जसमाथि अझै कलम चल्नुपर्छ चलाउनुपर्छ र अहिले एउटा राम्रो कुरा के बस्यो भने जस्तो लेखनमा मैले मेरो दृष्टिकोणमा लेखनमा के हुन्छ भने दुई किसिमको लेखन हुन्छ क्या हामीले महिलाहरूको वास्तव विषयमा लेख्न थाल्यौँ भने त्यो महिलाहरूप्रति हाम्रो सहानुभूति मात्रै हुन्छ तर महिलाले आफै आप आफ्नो कुरा जुन लेख्न थाल्यो भने त्यसमा चाहिँ नि त्यो महिलाहरूको चाहिँ नि सम्पूर्ण कुराहरू चाहिँ नि उनीहरूको दुःख कष्ट पीडा सारा चाहिँ उभ्रेर आउन सक्छ त्यस्तै गरेर अहिले जनजातिका कुराहरू हामीले लेख्यौँ हामीले पनि लेख्यौँ ले जनजातिका कुराहरू र हाम्रो लेख्दाखेरि उनीहरूप्रतिको एउटा सहानुभूतिको दृष्टिकोणबाट लेखियो अब उनीहरूले आफ्नो कुरा आफै लेख्न थालेको था। थारूहरूले आफ्नै भाषामा उनीहरूले कथाहरू लेख्न थाले होइन राई लिम्बूहरूले मगरहरूले गुरुङहरूले सबैले अब लेख्न थाले त्यो एउटा चाहिँ नि नेपालको चाहिँ समग्रमा अहिले साहित्यको चाहिँ नि एउटा चित्र चाहिँ नि आउनै चाहिँ नि लागेको छ बिस्तारै बिस्तारै आउँदैछ जस्तै मैले यहाँको जुन अहिले भर्खरै प्रकाशन हुँदै गरेको नेपालगञ्ज इतिवृत्त भन्ने पुस्तकको यहाँले कुरा पनि गर्नुभयो सायदै त्यहाँनिर त्यतिखेरको संस्कृतिको विषयमा पनि लेख्नु भएको छ होला समेट्नु भएको छ होला होइन यस्तै हरेक क्षेत्र होइन नेपालको ने हाम्रो जुन भाषा संस्कृतिहरूको संरक्षण गर्नको लागि होइन के के कुरामा क कसले ध्यान दिनुपर्छ मैले एकाडेमीमा हुँदा पनि भने बाहिर पनि अहिले पनि म भन्छु मैले के भन्छु भने नेपालको एउटा राष्ट्रिय चाहिँ नि शब्दकोश हुनुपर्छ होइन नेपाली राष्ट्रिय शब्दकोश भनेर त्यसलाई भन्नुपर्छ किनभने पल्पसा क्याफे भनेर एउटा किताब आयो नेपालीमा आयो होइन अब नयाँ पाठकले त पल्पसा खोज्छ नि डिक्सनरीमा नेपाली डिक्सनरीमा त पाउँदैन किन त्यो त नेवारीबाट आएको मैले छिनार भन्ने कथा लेखेँ अब त पाठकले छिनार भन्ने के हो भनेर त खोज्छ नि त्यो डिक्सनरीमा पाउँदैन अनि अब उसको लागि चाहिँ उसले त हिन्दी त्यो चाहिँ अवधी भाषाको डिक्सनरी खोज्न पऱ्यो अवधी भाषाको डिक्सनरी नै बनेको छैन होइन त्यसो हुनाले यी जुन जुन कुराहरू जस्तो अब तमाम तपाईँको चाहिँ नि राष्ट्रिय भाषामा राष्ट्रिय संस्कृतिका चाहिँ नि कुरा लेख्दाखेरि ती चाहिँ नि संस्कृतिबाट धेरै शब्दहरू तान्न परेको छ हामी साहित्यकारले ताने तानेका छौँ ती तानेका कुराहरू जुन हामीले तानेको छौँ त्यो चाहिँ नि एउटा पाठकले एउटा डिक्सनरी नेपाली राष्ट्रिय डिक्सनरीमा हेरोस् र त्यो डिक्सनरीमा उसले पाओस् राष्ट्रिय एउटा शब्दकोश चाहिँ नि हुनुपर्छ चा। र सबै भाषालाई चाहिँ नि समान रूपमा चाहिँ अगाडि बढ्न दिनुपर्छ भन्ने मेरो एउटा धारणा के हो भने जबसम्म राष्ट्रियताको विकास तब मात्रै हुन्छ जब राष्ट्रको समग्र राष्ट्र बोल्छ त समग्र राष्ट्र बोल्ने भनेको सबै भाषा सबै जनजाति सबैको चाहिँ नि एकसाथ उभ्रेर आउनु पऱ्यो नि अनि पो राष्ट्रियताको विकास हुन्छ त्यो जाने मेरो धारणा मेरो चाहिँ धारणा त्यो छ त्यो हुनुपर्छ एकदमै राम्रो कुरा जस्तै अब बुवा आमाले हजुरबा हजुरआमाले बोल्ने भाषा जुन हाम्रो फरक फरकहरू हरेक भाषाहरू छन् नि जस्तै तामाङ भाषा लिम्बू भाषा हरेकको आफ्नो आफ्नै भाषा छ उहाँहरूको छोराछोरी अथवा अझ नाति नातिनाहरूले त पछिल्लो पुस्ताहरूले त बिर्सिँदै जानुभएको छ कमसे कम एउटा कम यहाँले भने जस्तै डिक्सनर हुने हो भने एउटा जातीयलाई मात्रै पनि त्यो जातिको चाहिँ पछिल्ला पुस्ताहरूलाई मात्रै पनि काम गर्छ भने सा समग्र साहित्यमा पनि त्यसले सहयोग त पुग्ने भयो नि त साहित्य सृजना जति गरिन्छ नि यो साहित्यले चाहिँ समाज परिवर्तनमा कस्तो भूमिका खेल्न सक्छ होइन कस्तो छ भने साहित्यले वास्तवमा बाटो देखाउने हो होइन समाज परिवर्तनलाई समाजको विभिन्न वर्गलाई होइन समाजका अगुवा वर्ग हुन्छ नि जस्तो शिक्षक भए प्राध्यापक भए वकिल भए यिनी समाजका अगुवा वर्ग हुन् यिनी वर्गहरूलाई एउटा बाटो देखाउने काम चाहिँ साहित्यले गर्छ चा। साहित्यले आफै परिवर्तन गर्न सक्दैन साहित्यले देखाएको त्यो बाटोलाई उनीहरूले जाने यदि अप्नाएर हिँड्यो भने त्यसले चाहिँ नि परिवर्तन विश्व साहित्यमाको हामीले अध्ययन गर्दा हेर्छौँ कि विश्व साहित्यले ठुलो ठुलो चाहिँ नि उसमा चाहिँ नि परिवर्तनहरू ल्याएछ फ्रान्सको राज्य क्रान्ति आउँदा पनि साहित्यकै ठुलो हात थियो क्या रसियामा पनि गोर्खीहरूले जुन लेखेर गए त्यस त्यसले चाहिँ नि ठुलो हात त्यसो हुनाले साहित्य कार जुन हुन्छ अलिक दूरदृष्टि हेर्छ कि टाढासम्मको हेर्छ र टाढासम्म हेर्ने भएको हुनाले वर्तमानमा त त्यति लाग्छ कि केही पनि होइन भन्ने लाग्छ तर त्यसले भविष्यलाई चाहिँ नि इङ्गित गरिराखेको छ त्यसो हुनाले साहित्य हाम्रो नेपालमा त साहित्यलाई अनुत्पादक ठान्छन् हाम्रा नेताहरूले हाम्रा चाहिँ नि उनीहरूले अनुपात तर साहित्य अनुपादक अनुत्पादक चिज होइन साहित्यले चाहिँ नि वास्तवमा समाजलाई परिवर्तनको दिशामा चाहिँ नि वैचारिक दृष्टिकोणबाट पनि अगाडि बढाइरहेको हुन्छ यहाँसँग यस्तै साहित्य सम्बन्धी एकदमै धेरै कुराहरू गर्न एकदमै मन थियो हामीसँग विषयहरू पनि धेरै थिए हामीसँग समय एकदमै छोटो छ छो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँले मौका दिनुभयो बोलाउनु भयो हामीलाई त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद दर्शकिन उहाँ हुनुहुन्थ्यो साहित्यकार सनत रेग्मी आगामी हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार